नमस्कार साथीहरू, लोकसेवा तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूको लागि लक्षित गरेर ई लर्निंग सेन्टर युट्युब च्यानल मार्फत मैले आज पहिलो पटक इतिहास सम्बन्धी सामान्य ज्ञान लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नु होला, शेयर गर्नु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर एकमा रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2012 चैत्र 18 गते। प्रश्न नम्बर दुई, नरहरि शाह कहाँका राजा थिए? लमजुङका थिए। प्रश्न नम्बर तिन, भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो नरेन्द्र देव। प्रश्न नम्बर चार, मानगृह कसले निर्माण गरेका थिए? मानदेव। प्रश्न नम्बर पाँच, न्यातपोल देवल कसले बनाएका थिए अथवा कसले बनाउन लगाएका थिए? भूपतिन्द्र मल्ल। प्रश्न नम्बर छ, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? मानदेव। प्रश्न नम्बर सात, मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। प्रश्न नम्बर आठ, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? नरेन्द्र देव। प्रश्न नम्बर नौ, कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरेको छ? सागाको शिलालेखमा। प्रश्न नम्बर दस, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? अंशु वर्मा। प्रश्न नम्बर एघार, नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? यसको सही उत्तर हो विक्रम सम्वत 702 736। प्रश्न नम्बर बाह्र, लिच्छवीकालीन समयमा पण र पुराण नामक मुद्रा प्रचलनमा थियो, एक पुराणमा कति पण हुन्थ्यो? यसको सही उत्तर हो 16। प्रश्न नम्बर तेह्रमा रहेको छ, भोटो जात्राको प्रचलन कसले गरे? यसको सही उत्तर हो नरेन्द्र देव। प्रश्न नम्बर चौधमा रहेको छ, सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्ला। प्रश्न नम्बर पन्ध्र, स्वयम्भूको ज्योतिलाई छोपी सोमाथिको चैत्यको निर्माण गर्ने राजाको हुन्? प्रचण्डदेव। प्रश्न नम्बर सोह्रमा रहेको छ, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? यसको सही उत्तर हो अनन्त मल्ल। प्रश्न नम्बर सत्र, बनेम्पा पनौती नाला धुलीखेल साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हो अनन्त मल्ल। प्रश्न नम्बर अठारमा रहेको छ, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ चौतारा। प्रश्न नम्बर नौमा उन्नाइसमा रहेको छ, आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? जगत प्रकाश मल्ल। प्रश्न नम्बर बिसमा रहेको छ, भक्तपुरका अन्तिम राजा को थिए? यसको सही उत्तर रहेको छ रणजित मल्ल। प्रश्न नम्बर एक्काइसमा रहेको छ, राजर्षि भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर हो सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर बाइसमा रहेको छ, चाँदीको मुहर चलाउने राजा को हुन्? यसको सही उत्तर हो महेन्द्र मल्ल। प्रश्न नम्बर तेइसमा रहेको छ, सर्वप्रथम तामाको पैसा चलाउने राजा को हुन्? रत्न मल्लले चलाएका हुन्। प्रश्न नम्बर चौबिसमा रहेको छ, एक्षे मल्ल कसका छोरा हुन्? ज्योति मल्लका छोरा एक्षे मल्ल हुन्। प्रश्न नम्बर पच्चिस, नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? एक्षे मल्ल। प्रश्न नम्बर छब्बिस, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर हो एक्षे मल्ल। प्रश्न नम्बर सत्ताइसमा रहेको छ, समाजलाई चार जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? यसको सही उत्तर हो जयस्थिति मल्ल। जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यसको सही उत्तर हो 43 वर्ष। गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? जयस्थिति मल्ल। पशुपतिको आर्यघाट बागमतीको किनारमा लक्कुसहितको राम मन्दिर कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर हो जयस्थिति मल्ल। प्रश्न नम्बर 31 रहेको छ, सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 32 रहेको छ, गुडकाम इन्द्र जात्रा कसले चलाएका हुन्? यसको सही उत्तर हो गुडकामदेव।
प्रश्न नम्बर 33 रहेको छ, कुमारीको पूजा गर्ने चलन कसले चलाएका हुन्? गुडकामदेव, गाई जात्रा कसले चलाएका हुन्? जगत प्रकाश मल्ल। प्रश्न नम्बर 35 रहेको छ, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। नेपालभित्र फेला परेका मातृत्व पितृत्व ठेगाना पत्ता नलागेका व्यवहारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्छ? वंशज। सुगोल सन्धिको अङ्ग्रेजीको तर्फबाट हस्ताक्षर गर्ने को थिए? मेजर ब्राह्मणसा। नेपालमा मौजा परगना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? राणाकालमा। नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भयो? विक्रम सम्वत 1846। प्रश्न नम्बर 40, भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए? वीरधोज सिंह बस्नेत। 41 नम्बरमा छ, पाण्डिकी अड्डा कहाँ थियो? सिंहदरबार। क्वेसन नम्बर 42, गोर्खा राज्यको स्थापना कहिले भयो? विक्रम सम्वत 1616 भाद्र 25 गते 1616 भाद्र 25 गते। प्रश्न नम्बर 43, नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? राघव देव। प्रश्न नम्बर 44 छ, अक्षराङ्क नामक पुस्तक निःशुल्क वितरण गर्ने व्यक्ति को हुन्? देव शमशेर। क्वेसन नम्बर 45, सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? रणबहादुर शाह। क्वेसन नम्बर 46, शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? विक्रम सम्वत 1957 माघ 14 गते। क्वेसन नम्बर 47, काठमाडौँको टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? महादेवर सिंह थापा। क्वेसन नम्बर 48, नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधेको थियो? राजा ज्ञानेन्द्र। क्वेसन नम्बर 49, जङ्गबहादुरको बेलायत र फ्रान्स भ्रमणको अवधि कति थियो? 1 वर्ष 29 दिन। क्वेसन नम्बर 50, सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? श्री 5 त्रिभुवन हुन्।